राष्ट्रिय सभा राष्ट्रिय जीवनमा योगदान दिएका अनुभवी विज्ञ र विशिष्ट व्यक्तिको प्रतिनिधित्व हुने थलो मानिन्छ सोही कारण राष्ट्रिय सभा भद्र रूपमा सञ्चालन हुने परिकल्पना गरिन्छ तल्लो सदन प्रतिनिधि सभाले समेत राष्ट्रिय सभाबाट सिक्ने विश्वास गरिन्छ तर पछिल्लो समय राष्ट्रिय सभा पनि प्रतिनिधि सभाको छायामा पर्दा पटक पटक अवरुद्ध हुनुका साथै दलीय विवाद र आरोप प्रत्यारोप समेत हुने गरेको छ सुन तस्करी प्रकरणमा उच्चस्तरीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले दुई सातादेखि प्रतिनिधि सभा अवरुद्ध गर्दै आइरहेको छ अनुसार एमाले सांसदहरूले राष्ट्रिय सभा पनि अवरुद्ध गरिरहेका छन् सभामा प्रतिपक्षले भद्रशैलीमा सदन अवरुद्ध गरे पनि दुवै पक्षबीच विवाद भने कमै हुने गरेका थिए तर बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा सत्तापक्ष र बीच दोहोरी नै चल्यो हामीले त्यसैले यो नीति र विधि निर्माण गर्ने तथा जनजीविका मुद्दाहरूमा छलफल हुने यो सदन पनि प्रतिनिधि सभामा जस्तै भनाभन हुन थालेको छ यसले राष्ट्रिय सभाको भूमिकामाथि नै प्रश्न उठेको छ प्रतिनिधि सभामा जस्तो जस्तो किसिमको गतिविधिहरू चल्या हुन्छ ठ्याक्कै त्यस्तै गर्नुपर्छ भन्ने हुँदैन यो अलिकति फरक पनि हो फरक भूमि भूमिका त्यसले निर्वाह गर्नुपर्छ भन्ने मान्यता हो तर पछि चाहिँ के भयो त भन्दाखेरि अब त्यो अलिकति चाहिँ त्यसले जुन किसिमले भूमिका निर्वाह गर्नुपर्ने त्यस्तो खालको देखिन्न त्यसले गर्दा अलिकति आलोच्य भएको छ यसअघि प्रतिनिधि सभा विघटन गर्दा होस् या प्रतिनिधि सभा निष्क्रिय हुँदा त्यसको असर सिधा राष्ट्रिय सभामा पर्ने गरेको थियो प्रधानमन्त्री भारत भ्रमणमा गएका बेला प्रतिनिधि सभामा विपक्षी दलले प्रधानमन्त्रीको राजीनामा माग गरेको थियो प्रधानमन्त्री नियुक्त प्रतिनिधि सभाले गर्ने भएकाले हटाउने अधिकार पनि उसैलाई छ तर तल्लो सदनलाई पछ्याउँदै राष्ट्रिय सभामा पनि प्रधानमन्त्रीको राजीनामा माग भयो जुन उसको क्षेत्राधिकार भन्दा बाहिरको कुरा हो आफूले भनौँ प्राप्त नभएको अधिकार पनि उहाँहरूले प्रयोग गरे जस्तो देखियो कि प्रधानमन्त्रीको चाहिँ राजीनामा उहाँहरूले मागेर हाउस उहाँहरूले अवरुद्ध गर्नुपर्छ एकदम हास्यास्पद होइन ती प्रकारका काम कार्यले चाहिँ भनौँ नि हाम्रो जुन संसदीय अभ्यास छ दलोहरको चाहिँ जुन एउटा गम्भीर प्रकृतिको चाहिँ भनौँ एउटा उहाँहरूको जुन एउटा हल्का ढङ्गले चाहिँ जुन हिसाबले गर्छ उहाँहरूलाई मतदाता मध्ये र अन्तर्राष्ट्रिय जगतमा चाहिँ बदनाम गर्ने गर्ने भए के हुन्छ प्रतिनिधि सभाले गरेका काम सही भए नभएको हेर्ने भनेर माथिल्लो सदनको परिकल्पना गरिएको हो यो सदन प्रतिनिधि सभालाई आवश्यक सुझाव दिनुपर्नेमा उल्टै उसले आफ्नो लय बिर्सिँदै गएको टिप्पणी हुन थालेको छ कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने काठमाडौँ